हामीले के गर्छौँ खास वास्तवमा भन्यो भने भक्ति भनेको खासै केही गाह्रो कुरा छैन भनेर भन्नुहुन्छ एकजना महाराजले। किन भन्नुहुन्छ भन्दाखेरि भगवान्लाई ल्याउने मात्र हो, भगवान्लाई आउन त दिनुहोस्, ढोकामा बस्नु भएको छ भगवान्लाई, ए मलाई आउन त देऊ, म सबै तिम्रो रुफ सफा गर्ने, तिमीलाई डेकोरेट गर्ने, तिमीलाई मिलाउने, तिमीलाई कहाँ राख्ने, तिमीलाई सोफा, तिमीलाई चेयर, तिमीलाई के चाहिन्छ सबै कुरा भगवान्ले गर्नुहुन्छ। तर हामीले के गर्छौँ त ढोका ढकढकाउनु हुन्छ बेला बेलामा भगवान्ले, दुःख पर्छ भगवान् त भन्छौँ होइन, भगवान्ले ठिक छ वेलकम त गर मलाई, ढोकामा बसिराख्नुहुन्छ। तर हामी के गर्छौँ, होइन भगवान् अब यो म सक्छु होला, जसरी चाहिँ अर्जुनले भन्नुभएको थियो कि तपाईँको चाहिँ आफैले ट्राई गर्नुभएको थियो, यस्तो गरौँला, यस्तो त कहाँ हुन्छ र उस्तो त कहाँ हुन्छ र यसो होला नि उसो होला नि यो गरेँ त्यो गरेँ भनेर एक अध्याय पहिल्यै बोल्नुहुन्छ। तर पछि लास्टमा के गर्नुहुन्छ भन्दाखेरि कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वाम धर्म समूढ चेत, त्यस पछाडि उहाँले चाहिँ भगवान्लाई सेल्टरमा शरणागत हुनुहुन्छ। भगवान्को शरणागत बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर हरेर नाम केवलम कलौ नास्ते वा नास्ते वा नास्ते वा गतिर अन्यथा, भगवान्को सानिध्यमा आउनै पर्छ। त्यस पछाडि भगवान्लाई जब हामीले हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे, जब भगवान्लाई यो पुकारछौँ भगवान् आउनुहुन्छ। त्यस पछाडि तपाईँलाई हृदयमा सफा गर्ने तपाईँको सम्पूर्ण कुराहरू भगवान्ले गर्नुहुन्छ। वास्तवमा भगवान् कति कृपालु हुनुहुन्छ, हामीले केही पनि गर्दैनौँ। वास्तवमा हामीले केही अहिलेसम्म जे पनि भइरहेको छ भगवान्कै कृपाले भइरहेको छ। सो यो चाहिँ हामीले सदैव यो मनस्थिति बनाउनुपर्छ। र त्यही सँगसँगै चाहिँ हामीले के पनि गर्नुपर्छ त भन्दाखेरि भक्तहरूको चाहिँ कृपामा बस्नुपर्छ। भगवान्को भक्ति पाउनु छ भने भक्तको सङ्गमा बस्नुपर्छ, भक्तको सङ्गमा बस्नुपर्छ, गुरुहरूको सङ्गमा बस्नुपर्छ। एउटा वैष्णव भजन छ, शुद्ध भक्त चरण रेणु भजन अनुकूल भक्त सेवा परम सिद्धि प्रेम लति करमूल। अर्थात् भक्त शुद्ध भक्त चरण रेणु, शुद्ध भक्तको चरण भनेको उहाँको सानिध्यमा बस्नु, उहाँको आदेश मान्नु, र त्यस पछाडि भजन अनुकूल, बल्ल भजन अनुकूल हुन्छ, अन्यथा सधैँ प्रतिकूल हुन्छ, केही नमिले जस्तो भक्तिमा केही रसै ना जस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो बुझ्नुपर्छ। र प्रभुपादजीको पुस्तकलाई अध्ययन गर्दै होइन तपस्या गर्दै जन्माष्टमी आउँदैछ, भगवान्को लागि के गर्न सकिन्छ त्यो चिन्तनमा सधैँ बस्दै हामीले चाहिँ भगवान्को नाम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यो जप गर्नुपर्छ।